अहिले घाँस लाउने सिजन छ साथीहरू, होइन? घाँस लगाउँदाखेरि चाहिँ के विचार गर्नु पर्यो भने हामीले चाहिँ सबै बहुवर्षीय घाँसहरू अब अहिले जेठ असार अब आउँदैछ, बिउको जोगाड गर्दै राख्नु पर्यो, कति जग्गामा लगाउने प्लान गर्नु पर्यो कि। अब तपाईँले यो आधा जग्गामा त राम्रो जग्गा बेस्ट जग्गा तपाईँको सिँचाइ भएकोमा त सुपर नेपियरै लाउने हो, होइन? तपाईँले सिँचाइ छ भने अरू महिनामा लगाए पनि हुन्छ सुपर नेपियर यो, तर लगाउनु राम्रो चाहिँ जेठ असारमै राम्रो हुन्छ कि, चाँडो क्विक इस्टाब्लिस हुन्छ, होइन? रोग किरा पनि कम लाग्छ। अनि आधा जग्गामा त्यो लगाउने, अब छाया सहने छ कि तपाईँको चाहिँ नि पानी जम्ने छ कि कस्तो छ अरू जग्गामा चाहिँ तपाईँले हेरी हेरिकन सबै किसिमको बहुवर्षीय घाँसहरूलाई अब जेठ असारमा लगाइदिनुहोस् है। बाँकी रहेको आधा जग्गामा तपाईँको जग्गाको प्रकृति हेरिकन अब त्यसरी यो लगाइदिने। डाले घाँसहरू पनि सबै किसिमको डाले घाँस, इभन तपाईँले किम्बुको कटिङ पनि तपाईँले माघमा गर्नुभएको छ भने पनि अब लगाउने टाइम चाहिँ जेठ असार नै हो कि। त्योबाट त्यो तयारी गर्नु पऱ्यो, बेर्ना कहाँ पाइन्छ, होइन? तपाईँले चाहिँ सबै कुरोहरू चाहिँ अब यो तयारी गरेर यो घाँस लगाउने सिजन भएको छ। अहिले ढिलो भयो भने एक वर्ष ढिलो हुन्छ। अब हिउँदेर वर्षे घाँस त अब अहिले पनि तपाईँले वर्षे घाँस त लाउन सक्नुहुन्छ मजाले, तर के हो भने बहुवर्षीय घाँसहरू अहिले ढिलो गयो, अहिले लगाउनु भएन भने त तपाईँ एक साल अर्को कुर्नु पऱ्यो नि त। त्यही भएर यो घाँस लगाउने सिजन विचार गरौँ है। अनि यो सामाजिक सञ्जालहरूमा यो युट्युबहरूमा बेला बेलामा यो केही कुराहरू भाइरल हुन्छ, जस्तो तपाईँको होइन हामीलाई यो के रहेछ भन्ने लाग्छ कि, नयाँ नौलोजी जस्तो अहिले यो स्मार्ट नेपियरको कुरो आइरहेछ। यो मैले स्मार्ट नेपियरलाई नराम्रो चाहिँ मैले भन्न खोजेको होइन, राम्रै घाँस हो होइन, तर कस्तो भने एकदम महँगो तिरेर त्यसैको पछि लाग्नुपर्ने त्यस्तो चाहिँ हो जस्तो लाग्दैन कि। तपाईँ चाहिँ के कस्तो पशुपक्षी छ, तपाईँलाई खास तपाईँको आवश्यकता हो कि होइन त्यो, होइन यति महँगो तिर्न आवश्यक छ कि छैन। जस्तो तपाईँको 3 रुपियाँमा 5 रुपियाँमा होइन 2 रुपियाँमा तपाईँको नेपियर सुपर नेपियर पाइरहेछ भने सुपर नेपियरको उत्पादन तपाईँको हिसाबले त सुपर नेपियर भन्दा पनि आधा हुन्छ नि त त्यसको घाँस त, होइन? अझ आधा पनि मुस्किलले हुन्छ। तपाईँ सुपर नेपियरलाई नै राम्रोसँग गर्नुभएको छ भने त तपाईँलाई पर्याप्त घाँस त त्यसैबाट हुन्छ भने अब तपाईँको चाहिँ आवश्यकता हो कि होइन। एउटा नेपियर मात्रै घाँस लाएर फेरि हुने पनि होइन, होइन? हामीलाई विभिन्न किसिमको घाँसहरू चाहिन्छ। त्यसले गर्दाखेरि कुनै चिज भाइरल भयो भने त्यसको पछि लाग्नुभन्दा पनि राम्रोसँग बुझ्नुहोस्, आवश्यक हो भने लिनुहोस्, होइन? नत्र भनेदेखि त्यो महँगो महँगोतिर त्यसकै पछि लाग्नुपर्छ भन्ने छैन। हाम्रो नेपालीको अलिकति चलन अलिक भाइरल चिजको पछि लाग्ने भएकोहरू मैले यति भनेको है।